नमस्कार स्वागत छ समि टाइम्समा प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार सोरेङ च्याखुङमा थपियो अर्को विकासको पूर्वाधार मुख्यमन्त्री गोलेले राखे एकीकृत एक डाकबङ्लो विकासको आधारशिला यस वर्ष सरकारी स्कुलहरूले पाउने छैनन् शीतकालीन विधा कोरोना संक्रमित एक महिना उन्तिस दिनको शिशुको मृत्यु सोह्र वर्ष किशोरको टाउकोबाट गोली निकाल्यो मणिपालले आमाको अन्तिम संस्कार गर्न नपाएको गुनासो आरोपी विरुद्ध कार्यवाहीको माग

राज्यको संस्कृति मामिला विभागद्वारा आयोजित समारोहमा मुख्यमन्त्रीका साथमा सिक्किम विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चा मन्त्रीगण विधायक तथा अन्य विशिष्ट व्यक्तित्वको उपस्थिति रहेको थियो समारोहलाई सम्बोधन गर्दै मुख्यमन्त्रीले डाकबङ्लो विकास कार्यक्रम सोरेङ च्याकुङका लागि मात्र नभएर सिक्किमकै लागि ऐतिहासिक रहेको बताए यस वर्ष सिक्किमका सरकारी स्कुलहरूमा शीतकालीन विदा नहुने भएको छ शिक्षा विभागका अतिरिक्त मुख्य सचिवको अध्यक्षतामा आज बसेको सभाले यस्तो निर्णय लिएको छ सभामा शिक्षण र स्कुलसित जोडिएका अन्य विविध विषयहरूमा पनि चर्चा भयो यस वर्ष आठ हजार फिटभन्दा माथिका स्कुलहरूलाई मात्र विन्टर हलिडे प्रदान गरिनेछ चा। राज्यका चारै जिल्लाका अधिकारीहरूलाई पठाइएको पत्रमा यसबारे उल्लेख गरिएको छ लामो समयसम्मको लकडाउनका कारण शिक्षण क्षेत्रमा उत्पन्न समस्या र विद्यार्थीले भोग्न परेको घाटालाई कम गर्न शिक्षा विभागले यस वर्ष शीतकालीन विदा नगर्ने निर्णय गरेको छ राज्यमा आज एक महिना उन्तिस दिन मात्र पुगेकी एक कोरोना संक्रमित शिशुको मृत्यु भएको छ सिक्किम राज्यमा कुनै शिशुको मृत्यु भएको यो पहिलो घटना हो स्वास्थ्य सम्बन्धी समस्याका कारण उक्त शिशुको मृत्यु भएको जानकारी स्वास्थ्य विभागद्वारा गराइएको छ राज्यमा कोरोना संक्रमितहरूको मृत्यु संख्या त्रिपन्न पुगेको छ उक्त शिशुसितै आज पनि राज्यमा दुईजना कोरोना संक्रमितहरूको मृत्यु भएको छ आज एक शिशु र एक पुरुषको मृत्यु भएको हो आज मृत्यु हुनेहरूमा पश्चिम सिक्किमको हिगाउँ निवासी एक चौवालिस वर्षीय पुरुष र एक महिना उन्तिस दिन मात्र पुगेकी बालिका रहेकी छन् आज मृत्यु हुने चौवालिस वर्षीय व्यक्ति मृगौला रोगले ग्रसित थिए यसरी कोरोना संक्रमितहरूको मृत्युको संख्या अब त्रिपन्न पुगेको छ सेन्ट्रल रेफरल अस्पताल मणिपालको न्युरो सर्जरी विभागले सोह्र वर्षीय किशोरको टाउको सफलतापूर्वक शल्यक्रिया गरेर गोली निकालेको दावी गरेको छ यी सोह्र वर्षीय किशोरले अनलाइन भिडियो हेरेर आफै बन्दुक बनाएर टेस्ट गर्ने क्रममा पड्किएर निधारमा चोट लागेको थियो लगभग तीन महिनापछि टाउको दुख्ने र बान्ता आउने बिमार बढेकाले मणिपाल अस्पतालमा जाँच गराउन आएका थिए सिटी स्क्यान गर्दा उनको टाउकोमा गोली पसेको पाइएपछि यसको सफलतापूर्वक शल्यक्रिया भएको अस्पतालले बताएको छ मणिपालका न्युरो सर्जन डाक्टर प्रणव राईको नेतृत्वमा भएको टाउको शल्यक्रिया पूर्ण रूपमा सफल भएको र पीडित युवकको दिमागमा अपरेसनको क्रममा कुनै पनि प्रकारको असर नभएको अस्पतालले दावी गरेको छ केही व्यक्तिहरूको लापरवाहीका कारण आफ्नो आमालाई अन्तिम विदाई समेत दिन नपाएको गान्तोक निवासी विकास गुरुङले दुःख पुगेका छन् उनले बताएअनुसार गत पाँच अक्टोबरको दिन एसटिएनएम अस्पतालमा उपचाराधीन उनको आमाको मृत्यु भएको थियो आमाको कोरोना जाँच रिपोर्ट पोजिटिभ आएकाले अस्पताल प्रबन्धन पक्षले अन्तिम संस्कारको निम्ति जिएमसी पक्षलाई सफ सुम्पेको थियो तर गलत खबरका कारण आफू लगायत परिवारका अन्य सदस्यहरूले आमालाई अन्तिम विदाई गर्न वा दर्शन समेत गर्न नपाएको गुरुङले आरोप लगाएका छन् आफू कसैको विरोधमा पनि नरहेको तर यस घटनामा सम्मिलित व्यक्तिहरू विरुद्ध सम्बन्धित विभाग र सरकारले कडा कार्यवाही गर्नुपर्ने बताएका छन् गुरुङले अस्पताल प्रबन्धनको लापरवाही विरुद्ध पुलिस थानामा प्राथमिकी पनि दर्ता गरेका छन् सरकारले पनि यस मामिलामा छानबिन समिति गठन गरी तीन दिनभित्रमा सरकारलाई रिपोर्ट बुझाउन निर्देश दिएको छ यस मामिलामा जिएमसीका मेयर र एसटिएनएमका मेडिकल सुप्रिन्टेन्डेन्टद्वारा दिएको स्पष्टीकरण र वक्तव्यहरूप्रति आफू असन्तुष्ट रहेको पनि उनले सञ्चारकर्मीहरूलाई बताएका छन् जो जो यो ह्यान्डिङ टेकिङको टाइममा है यो ट्रिटमेन्टको टाइममा इन्भोल्भ छ उहाँहरूप्रति मात्रै मेरो यो केस हो यो मेरो कुनै पनि यो अहिले पेन्डेमिकको टाइममा जुनै पनि हेल्थ वर्कर्सहरू हेल्थ वरियर्सहरू काम गर्नुहुन्छ इन्डियन मेडिकल को सिक्किम शाखाले सात अक्टोबरको राति को अस्पतालको आपतकालीन सेवामा खटिएका डाक्टर तथा अन्य स्वास्थ्य प्रति अज्ञात व्यक्तिले धम्की दिएको बताउँदै शुक्रबार सदरथानामा एउटा प्राथमिकी दर्ता गरेको छ अज्ञात व्यक्तिले स्वास्थ्य कर्मचारीलाई उनीहरूको ज्यानको खतरा हुने प्रकारको धम्की दिनका साथै अपशब्द पनि प्रयोग गरेको जानकारी गराउँदै इन्डियन मेडिकल एसोसिएसनले स्वास्थ्य कर्मचारीहरूको सुरक्षा हेतु महामारी अधिनियम उन्नाइस अन्तर्गत प्राथमिकी दर्ता गरेर कर्मचारीहरूको सुरक्षा सुनिश्चित गरिनुपर्ने माग गरेको छ एसोसिएसनले उक्त घटना सन्दर्भमा भिडियो पनि रहेको जानकारी गराउँदै पुलिसलाई भिडियो लिङ्क उपलब्ध गराएको छ कोरोनाको महामारी बीच पनि आफ्नो ज्यान जोखिममा पारी जनताको सेवामा समर्पित अग्रपन्थीका योद्धाहरूका रूपमा रहेका स्वास्थ्य कर्मीहरूको हितलाई ध्यानमा राखेर रा, म्याक्लोइड्स फार्मास्युटिकल्स लिमिटेड सिक्किमले आज स्वास्थ्य विभागलाई एक नयाँ वाहन प्रदान गरेको छ गान्तोकस्थित तासिलिङ सचिवालयमा आज कम्पनीका प्लान्ट हेड मनोज माथुरले उक्त वाहन स्वास्थ्य विभागका सचिव एवं महानिर्देशक डाक्टर पेम्पाटी भोटियालाई हस्तान्तरण गरे म्याक्लोड्स फार्मास्युटिकल्सद्वारा प्रदान गरिएको यो वाहन विशेष रूपमा स्वास्थ्य विभागका कर्मचारीहरूको सुविधाको निम्ति प्रयोग गरिनेछ कम्पनीले यसअघि पनि राज्य सरकार र रा राज्यवासीप्रति सहयोग पुर्याउँदै आएको छ नयाँ वाहन हस्तान्तरण गर्ने क्रममा कम्पनीका एचआर हेड रिटायर्ड मेजर सतीश भट्ट र अकाउन्ट हेड सिएन झाको विशेष उपस्थिति थियो कम्पनीले स्वास्थ्य विभागलाई एउटा अल्टो वाहन प्रदान गरेको छ विगत लामो समयदेखि असहायहरूलाई सहारा एवं आश्रय दिइरहेको संस्था देउराली मायलमु सङ्घको पुरानो सञ्चालन समितिलाई विघटन गरी नयाँ कार्यकारी समिति गठन गरिएको छ सङ्घको नयाँ कार्यकारी समितिमा समाजसेवक थुकचुक लाचुङपा अध्यक्ष अनि निर्मल मगर उपाध्यक्ष रहेका छन् यसै गरी संघका महासचिव राजेश राई संयुक्त सचिव ललिता गुरुङ कोषाध्यक्ष छोधक भोटिया सह कोषाध्यक्ष सुनिता सिरोहोया अनि प्रचार सचिव कविता शर्मा रहेका छन् नयाँ कार्यकारी समितिले असल ढङ्गमा कार्य गर्दै जाने प्रतिबद्धता जाहेर गरेको छ हवस् त आजलाई नमस्कार